दुइटैमा दुइटैमा बोनस र नगद दुइटैमा त्यो रिभर्स क्यालकुलेसन गर्नुपर्छ त्यसको लागि त्यसरी गरेर जस 5% लाग्छ मतलब उसले 10% खुवाओस् 20% खुवाओस् 25% खुवाओस् त्यो मतलब होइन फिक्स चाहिँ 5% उसको ट्याक्स हो गभर्मेन्टको हजुर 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 ए हुन्छ सर त्यही सोध्न खोजेको मैले सर धन्यवाद सर मैले त्यो मेरो पेपर मैले पाएँ है कि म त्यसमा केही र पहिलाको कुराहरू म सेयर गर्छु है त अब कतिपय चाहिँ नयाँ हुनुहुन्छ होला जो पुरानो 1994 चाहिँ ट्रेड गर्ने वा मार्केटमा इन्भल्भ हुने साथीहरूलाई त अब यो कुरा त्यति नौलो नयाँ नलाग्ला अहिलेको चाहिँ नयाँ जेनेरेसन हरूलाई चाहिँ हुनसक्छ यो धेरै नै नयाँ लाग्ला 1994 जनवरी 13 है यो एडीमा है एडी भनेको यो एनिन्डोमिनी इङ्ग्लिस डेटमा जनवरी थर्टिनमा यो फर्स्ट ट्रेडिङ फ्लोर स्टक एक्सचेन्जको दिल्ली बजारमा थियो हेर्नुहोस् त्यो फ्लोर चाहिँ ओपन गरिएको थियो भनेको ब्रोकरहरू लाई हायर गरेर ब्रोकरहरू थ्रु चाहिँ कारोबार त्योभन्दा अगाडि किन्न बेच्नु परे चाहिँ तपाईँको स्टक एक्सचेन्जमा गएर तपाईँले किन्ने सेयर अर्डर दिनु पर्थ्यो बेच्ने सेयरको अर्डर दिनु पर्थ्यो तर 1994 जनवरी 13 चाहिँ स्टकमा नगइकन हामीले ब्रोकर थ्रु कारोबार गर्न सुरु गरेका थियौँ पहिलोपटक है त्यो भएको हुनाले आज चाहिँ त्यही डेटलाई हामीले याद गरेको हो वास्तवमा अर्गनाइज ट्रेडिङ भनिन्छ ब्रोकरहरू थ्रु चाहिँ हामीले स्टार्ट गरेको 28 वर्ष भएछ हेर्नुहोस् 28 वर्षमा हाम्रो इन्डेक्स 2857.75 छ जस्तो लाग्छ है मलाई आज अघि म क्यालकुलेट गर्दै थिएँ यति पुग्यो भनेको 28 सयमा 28 गुणा मोर देन 28 गुणा चाहिँ भएको छ अब अब सिम्पल हिसाब गर्दा त 2800 गुणाले बढ्यो भन्ने हुनसक्छ तर त्यस्तो होइन हामीले एनुअल कम्पाउन्डिङ गर्ने हो भने यो रेट चाहिँ तपाईँको मैले अहिले भर्खर ट्विट पनि गरेको छु है तपाईँको यो रेट 12.72 हुन आउँदो रहेछ एनुअल कम्पाउन्डिङमा अनि मैले एउटा रिसर्च पनि गरेको थिएँ रिसर्च त अर्को पनि अरू पनि छ तर यो चाहिँ मार्केटकै बारेमा अलि अगाडि है मार्चसम्मको डेटालाई लिएर मैले गरेको थिएँ त्यो गर्दाखेरि धेरै कुराहरू मैले आइडेन्टिफाई गर्ने कोसिस गरेको थिएँ त्यो बेलामा तर डे वानदेखि भनेको जनवरी 13 1994 मार्च 31 2021 चाहिँ धेरै कुराहरू डिफ्रेन्ट चाहिँ एङ्गलबाट कस्तो रहेछ त हाम्रो मार्केट मार्केटले कस्तो बिहेभ गर्यो प्राइसको बिहेभ होइन भोल्युमको बिहेभ ट्रेन्ड होइन यी कुराहरू के रहेछ कस्तो रहेछ भन्ने कुरा गरेको हो मैले त्यस्तो धेरै स्ट्याटिस्टिकल त गरिनँ यसपटक चाहिँ बरु मैले चाहिँ 96 एउटा मेरो चाहिँ थेसिस लेख्दाखेरि बरु मैले अलि एडभान्स लेभलको स्ट्याटिस्टिकल एनालिसिस गरेको थिएँ त्यो बेलामा एउटा हाइपोथेसिस नै टेस्ट गरेको थिएँ नेपालमा पहिलोपटक तर त्यसको बारेमा चाहिँ कुरा गर्नु गइरहेको छैन यो मार्केटको डेटाको मात्रै चाहिँ कुरा गर्दाखेरि अलिकति मेरो यो कम्प्युटरमा त्यति सरी यो फोनमा चाहिँ त्यति यो फन्टहरू राम्रो देखिएको छैन तर वरेभर होइन जे भए पनि म कोसिस गर्छु है अलिक मलाई हेर्न चाहिँ अलिक गाह्रो भइरहेछ कि एकैछिन है त मैले मेरो कम्प्युटर पनि पाएँ म कम्प्युटरमै खोलेर हेर्छु अनि मुक्ति सरको एउटा कुरा मैले जोड्न पनि चाहेँ है सरले जुन 12.5% रिटर्न भन्नुभयो त्यो त कम्पाउन्डिङ भनेको त त्यो त इन्डेक्सको क्यापिटल गेन भयो अर्को हाम्रो जुन क्यास डिभिडेन्ड जुन एडजस्ट हुँदैन सर त्यो पनि गर्ने भयो भने त हाम्रो करिब 15% जस्तो हुन आउँछ होइन हो त्यो मैले एड गरेको छैन मैले ट्विटमा त लेखेँ मैले यहाँ भन्न बिर्सेछु क्यास डिभिडेन्ड चाहिँ इन्क्लुड छैन है त्यसमा 12.72 हुन आउँदो रहेछ त्यसमा क्यास डिभिडेन्ड हामीले इन बिट्विन बेला बेलामा लिएको क्यास डिभिडेन्डहरू
एउटा त्यो इन्क्लुड छैन, अर्को कुरो इन्डेक्स नै प्रपर छैन, इन्डेक्स प्रपर नभएको कारणले हुनसक्छ हुनसक्छ यो जुन 12.72 भन्ने रेट छ यो फरक हुनसक्छ अथवा धेरै हुनसक्छ। किन भन्दाखेरि यसमा त तपाईँको अल स्टक इन्डेक्स हो यो चाहिँ हेर्नुहोस् र यो प्रपरली पनि छैन, रफ हो है, अथवा यो इनकरेक्ट छ हामीले भन्न सकिन्छ, करेक्ट के हुन्छ भनेर भन्न सकिँदैन। किन भन्दा हामीसँग डेटा छैन, डेटा नभएपछि हामीले करेक्टली यही हुन्छ भनेर भन्न हामीलाई गाह्रो भयो, तर इनकरेक्ट छ भन्न चाहिँ मजासँग सकिन्छ। किन भन्दाखेरि यसको अब मेथोडोलोजीहरू त्यो कुराहरू पहिलो कुरो पब्लिक छैन, दोस्रो कुरो चाहिँ क्यालकुलेसन नै गलत छ होइन, तेस्रो कुरो कसरी गरेको छ के छ होइन, धेरै कुराहरू छ। अझ चाहिँ अझ कतिपयले त म्युचुअल फन्डलाई पनि चाहिँ इन्क्लुड गर्ने भन्ने कुराहरू चाहिँ गर्छन्, त्यो त नहोला, तर म्युचुअल फन्डलाई पनि इन्क्लुड गर्ने भने त्यसको फेरि अर्को चाहिँ होइन अर्को चाहिँ गलत किसिमको रिजल्ट आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ फरक हुन्छ है, यो मैले जे छ गलत सही जे छ स्टकको इन्डेक्सको भ्यालुलाई लिएर गरेको हो, तर एक्ज्याक्टली निकाल्ने हो भने यो फरक हुन्छ, हुनसक्छ योभन्दा बढी होला या चाहिँ कम होला, तर योभन्दा चाहिँ फरक हुन्छ। त्यो कुरा चाहिँ मैले राख्न चाहेँ। अनि मसँग यहाँ यो एउटा एन्युअल मैले पर्सेन्टेज रिटर्न क्यालकुलेट गरेको रहेछु हगि, यसमा चाहिँ कुनै वर्षमा अब लसमा, कुनै वर्षमा कुनै वर्ष नेगेटिभ कुनै वर्ष पोजिटिभ त छँदैछ, अनि यो यो 28 वर्ष है, त्यो त 27 हुन्छ, तर यो 28 वर्षमा मार्केट चाहिँ हेर्नुहोस् 16 वर्ष चाहिँ अप भएको रहेछ है, मार्केट 10 वर्ष चाहिँ डाउन भएको रहेछ, तर यो यो अलिकति मिलेन, यो अलिकति मिलेन, 10 र 16ले 26 वर्ष मात्रै भयो, हामीलाई 28 वर्ष चाहियो। हुनसक्छ यो मेरो अलि अगाडिको डेटा भएको हुनाले मसँग यहाँ एक्ज्याक्टली नभएको हो, एनिवे 16 वर्ष चाहिँ अप, 10 वर्ष चाहिँ डाउन भएको रहेछ, एउटा फाइन्डिङ त्यो रहेछ यहाँ। अनि कुनै वर्ष म्याक्सिमम है, यो अहिलेकोलाई मैले लिएको छैन, कुनै वर्षमा म्याक्सिमम मार्केट कति अप भएको रहेछ भन्दा त्यो पनि फेरि एडीमा है, हाम्रो नेपाली क्यालेन्डरमा होइन एडी क्यालेन्डरमा मार्केट 85.89 85.89% मार्केट अप भएको रहेछ, अनि तपाईँको म्याक्सिमम पर्सेन्टेज डाउन चाहिँ त्यो इयर पनि भनौँ है त, पहिला म्याक्सिमम पर्सेन्टेज अप 85.89 त्यो 2000 भएको रहेछ, अनि म्याक्सिमम पर्सेन्टेज डाउन कुनै एउटा वर्षमा है त्यो 2001 भएको रहेछ, विच इज 44.72% चाहिँ मार्केट घटेको रहेछ, अनि म्याक्सिमम इन्क्रिज इन इन्डेक्स कुनै वर्ष म्याक्सिमम इन्डेक्स कति पोइन्टले बढेको रहेछ भन्दाखेरि 2020 921.24 बढेको रहेछ, त्यो भनेको 79% हुँदो रहेछ, अनि म्याक्सिमम इन्डेक्स कति घटेको रहेछ भन्दा 289.03 पोइन्ट्स रहेछ 2008, त्यो भनेको 29.36% रहेछ। एनुअल कम्पाउन्डिङको कुरा आइहाल्यो, डेली रिटर्न यसले कति दिएको छ त हामीले होल्ड गर्दाखेरि यो पिरियडमा है, यो चाहिँ आजको डेटको होइन, सुरुदेखि लिएर मार्च 2021 यसको डेली रिटर्न हाम्रो स्टकको इन्डेक्सको है ओभरअल मार्केटको 0.03 रहेछ। हेर्नुहोस् डेली एभ्री डे मार्केट 0.03% बढेको रहेछ, अनि पोइन्टमा एब्सोल्युट भ्यालु इन्डेक्स पोइन्टमा कतिले बढेको रहेछ त भन्दा 0.25 पोइन्टले मार्केट एभ्री डे बढेको रहेछ है, भनेको यो 28 वर्ष इन्टु ट्रेडिङ डेज, अनि तपाईँको 2800 समथिङ डिभाइडेड बाई त्यो गर्दाखेरि 2800 57.75 - 100 गर्दाखेरि 27 समथिङलाई ट्रेडिङ होल ट्रेडिङ डेजले डिभाइड गर्दाखेरि 0.25 आउँदो रहेछ। यो डेली फिगरहरू भयो, हुनसक्छ अब यो त्यति चाहिँ ऊ नहोला, धेरै चाहिँ कतिपयलाई इन्ट्रेस्ट
नलाग्ने पनि हुन सक्छ तर म पहिलाको कुराहरु शेयर गर्छु यो पेपर चाहिँ कसरी चाहनुहुन्छ भने मलाई मेसेज गर्नु होला मेसेन्जरमा मेसेज गर्नु होला म त्यो फरवर्ड गर्दिउँ होला तर अगाडिको कुराहरु म केही शेयर गर्न चाहन्छु किन भन्दाखेरि त्यो बेलामा कसरी चाहिँ कारोबार हुन्थ्यो भन्ने कुराहरु हेर्नुस् हामीले ब्रोकरलाई नै कन्ट्याक्ट गर्नुपर्थ्यो पेपर चाहिँ सर्टिफिकेटहरु हुन्थ्यो पेपर सर्टिफिकेटहरु पेपर ट्रान्सफर हुन्थ्यो ब्रोकर कहाँ जान्थ्यो ब्रोकरबाट कम्पनी जान्थ्यो कम्पनीबाट तपाईँको साइन हुन्थ्यो साइन भएर स्टकमा आउँथ्यो स्टकमा आएर फेरि ब्रोकरलाई त्यो लामो प्रोसेस थियो यस्तो प्रोसेस थियो कि त्यो बेलामा त्यही नै ठिक लाग्थ्यो किन भन्दा हामीलाई थाहा थिएन कि आजको यस्तो दिन पनि आउँछ अथवा विदेशमा कसरी चाहिँ डिमान्डहरू कसरी गरिन्छ हुन्छ भन्ने कुरा हामीलाई थाहा नभएको हुँदा त्यो बेलामा हामीले त्यहीलाई नै चाहिँ बेस्ट मान्थ्यौँ त्यो पनि कस्तो हुन्थ्यो भन्दा कतिपय कम्पनीहरूको त सर्टिफिकेट पाउने महिना दुई महिना लाग्थ्यो हेर्नुहोस् म एनएमबीमा काम गर्छु है यो क्यापिटल मार्केट रिलेटेड सबै कुराहरू म हेर्थेँ म त्यसको चिफ थिएँ अनि हामीले यो नोबेल ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ यस्तो यो आरटिएसहरू गर्न थाल्यौँ गर्न थाल्दाखेरि हामीले हप्ता दिनमै चाहिँ हामीले त्यो सर्टिफिकेटहरू ट्रान्सफरहरूको कामहरू लगभग हप्ता दिनमै सकाइदिने पठाइदिने गर्न थाल्यौँ हप्ता दिनमा पठाउँदाखेरि स्टक एक्सचेन्जको मान्छेहरू ब्रोकरहरू सब चकित खायो हेर्नुहोस् उनीहरू दङ पऱ्यो कसरी चाहिँ हप्ता दिनमा आयो जब कि अरूले त दुई महिना तिन महिना लगाउँछ भनेर चाहिँ अनि हामीलाई त्यो खालको फिडब्याक आयो सो काम हामी त्यसरी गर्थ्यौँ त्यसरी भएको कन्डिसनमा कन्ट्याक्समा पनि हामीले अलिकति कसरी चेन्ज ल्याउने कसरी फास्ट डेलिभरी दिने कसरी चाहिँ सेयर होल्डरहरू या कस्टमरहरूलाई चाहिँ बेटर सर्भिस दिने भन्ने चाहिँ त्यो हाम्रो इफोर्ट चाहिँ रहन्थ्यो त्यो भयो अनि अब पैसाको कुरा हेर्नुहोस् अब पेमेन्ट गऱ्यो पैसा टाइममा पाइँदै पाइँदैन थियो किन ब्रोकरहरूलाई पनि समस्या थियो होला हुन्थ्यो होला उनीहरूले पनि हामीले बेच्यौँ किन्नेले पनि पैसा चाहिँ नदिने होइन सो यो खालको उधारो खालको कारोबार थियो कि गाउँघरमा गाई भैँसी किनबेच गरे जस्तो या होइन अन्नपातहरू किनबेच गरेको जस्तो खालको चाहिँ ट्रेडिङ हुन्थ्यो हेर्नुहोस् त्यो बेलाको त्यस्तो थियो अब एप्लिकेसनको कुराहरू त चाहिँ आइपिओहरूको कुरा त बुझि नै थाहा नै पाउनु भएको होला कतिपयले ठुलो ठुलो लाइन हुन्थ्यो हेर्नुहोस् तपाईँको भन्नुहोस् न तपाईँको 100 मिटर 200 मिटर 500 मिटर आधी किलोमिटरसम्म पनि लाइन हुन्थ्यो कुनै बेलामा अनि कुनै सिस्टम खासै थिएन हेर्नुहोस् धेरै चाहिँ त्यो मिसबिहेभहरू हुन्थ्यो होइन सबैबाट हुन्थ्यो त्यो फेरि कस्टमरले मात्रै गर्थ्यो भन्ने होइन होइन एकदम भनावनहरू पनि हुन्थ्यो हेर्नुहोस् त्यो बेलाको त्यस्तो खालको थियो तर भए पनि सबैसँग सबैको कामहरू चाहिँ सकेसम्म गरिदिने गर्ने त्यो खालको गरिन्थ्यो हेर्नुहोस् अब मैले कतिपय कुराहरू अहिले बिर्सेँ होला या छुटाएँ होला त्यस्तो भन्नै पर्ने कुराहरू तर त्योबाट आजको स्टेजमा त हामी धेरै नै माथि आएको छौँ हुन त टाइम पनि तपाईँको धेरै भएको छ 28 वर्ष है तर बाहिरको हिसाबमा हामी अझै पनि धेरै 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 पछाडि छौँ हामी अझै प्रिमिटिभ स्टेजमै छौँ है अलमोस्ट भनेको त्यस्तो चाहिँ फरक छ हाम्रो र चाहिँ अब बाहिरी अरू देशहरूको चाहिँ अब यसमा सुधार ल्याउँ गरौँ भन्ने हामी सबैको इफोर्ट रहोस् भनेर म अहिलेलाई यति नै गरौँ क्या है विवेकजी अब अरू साथीहरूको पनि सुनौँला कुराहरू धेरै साथीहरूले बुझ्नुभएकै होला कतिपयले म यति नै गर्छु अहिलेलाई अनि अरू केहीहरू आयो भनेदेखि फेरि आरोप गर्दै जाउँला कतिपय कुरा त याद पनि छैन